ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि बर कृपा करहि जनु जानी कवियुराजिन रचावहि भानी मोरि सुधारी शोष भाति जासु कृपा नहीं कृपा गाति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक उनी हरिका लीला कथाहरू समाहित भएको भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै हामीहरू आज पनि दशम स्कन्धको दोस्रो अध्याय लिएर उपस्थित भइसकेका छौँ। दशम स्कन्धमा भगवानका अमोघ लीलाहरू छन्, जसमा भगवानको प्रादुर्भाव हुने भूमिका रहेको कंस आदिका चरित्रहरू, देवकी वसुदेव आदिका विवाहहरू, आकाशवाणीका कुराहरू हामीले अगाडिका अध्यायमा सुन्यौं भने अब दोस्रो अध्यायमा तिनै भगवानको अवतार हुने बेलामा देवकीको गर्भबाट कसको जन्म हुन्छ, के हुन्छन्, 8 वटा जन्महरू को हुन्, किन 8 वटा त्यहाँ जन्म भयो, के भयो भन्ने कुरा चाहिँ यो अध्यायमा रहेको छ। जाउँ हामी पनि ढिला नगरिकन सुरु गरौँ दोस्रो अध्याय। श्री शुक उवाच प्रलम्ब बकचाणूर तृणावर्त महाशनैः मुष्टिकारिष्ट द्विविध पूतना के सिद्धेनुकै। अब यहाँ जो दैत्य राजाहरू अथवा दैत्यहरू छन् उनीहरूको वंश अथवा त्यहाँ के भयो भन्ने कुरा बताउँदै भन्नुहुन्छ सुकदेव स्वामी राजा परीक्षितलाई। जुन प्रलम्ब यानी कि प्रलम्बासुर, बकासुर, चाणूर, तृणावर्त, अघासुर, मुष्टिक, अरिष्टासुर, द्विविध, पूतना, केशी, धेनुकासुर, बाण, भौम जस्ता जुन असुर राजाहरूसँग मिलेर त्यो जो मगध नरेश जो जरासन्धको चाहिँ आश्रय पाएर अत्यन्तै बलवान बनेर कंसले यदुवंशको विनाशलाई सुरु गर्यो, यदुवंशलाई मार्न थाल्यो। कंसबाट पीडित भएका यदुवंशीहरू जो कुरु, पाञ्चाल, कैकेय, केकय, शाल्व, विदर्भ, निषध हैन, विदेह, कोशल आदि गरेका देशहरूमा भागेर जान बसाइ सर्नी, भाग्नी। अब ज्यान बचाउनु छ भाइ, अब कति दिन पीडा सहेर बस्न सक्छ मान्छेले? कि त विरोध गर्न सक्नु पर्यो, उसलाई जित्न सक्नु पर्यो, कि त भाग्नु पर्यो। अब उनीहरू कोही भाग्ने, कोही के गर्ने गरेर चाहिँ अब कोही चाहिँ केही उपाय लागेन, अब भाग्न पनि सक्दैनौँ हामी, केही पनि सक्दैनौँ भनेर टुक्क परेर त्यहीँ बसेका छन्। उपाय नलाएर त्यहीँ अब जे जस्तो हुन्छ, महाराज महाराज हजुर, कोही ज्यू महाराज ज्यू गर्यो, त्यही महाराजको ज्यू गरेर बस्न थाले। त्यसरी बसिरहेको बेलामा अब कंसले लगेर देवकी र वसुदेवलाई जेलमा थुनेको छ। जेलमा थुनिसके पछाडि त्यहाँबाट क्रमशः 6 वटा बच्चाहरू कंसले चाहिँ देवकीबाट जन्मेका 6 वटा बच्चाहरूलाई त्यसै गरी पहिलो, दोस्रो, तेस्रो जस्तै गरी मार्दै लिएर गयो, मार्दै गयो। देवकीले बच्चा प्रत्येक वर्षको अन्तरालमा जन्माउँदै गए, कंसले मार्दै गयो। अब ती 6 वटा बच्चा भनेको को हुन् त? किन 6 वटा बच्चालाई मारेको भन्दा यहाँ हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यी 6 वटा बच्चा भनेका पूर्व जन्ममा मरीचि र उर्णाबाट जन्मिएका देवताहरूको अंश स्वरूप पुत्रहरू हुन्। मरीचि र उर्णाबाट जन्मिएका र यिनीहरूले जन्मिएर केही समय पछाडि ब्रह्माजीको उपहास गर्न थाले, ब्रह्मालाई जिस्काउन थाले। ए दारी बुढा अब के भनेर जिस्काउन थाले। अब यी देवताहरूको अंशबाट जन्मिएका भए पनि 6 वटा देवताहरूको मरीचि ऋषि र उर्णाबाट चाहिँ जन्मिएका भए पनि यिनीहरूले ब्रह्माजीको उपहास गरे। ब्रह्माजीले के भनिदिनु भयो भने तुरुन्तै तिमीहरू असुर जन्ममा जन्मिनु पर्यो भनेर चाहिँ भनिदिनु भयो।
अब देवताहरूको अंश हुनाले उनीहरूलाई चाहिँ बुद्धि पलायो, ओहो गल्ती गरिएछ भनेर ब्रह्माजीको तुरन्तै स्तुति गर्न थाले। प्रभु अब हामीलाई बचाउनुहोस्, हामीलाई के गर्नुहोस् भन्दाखेरि एउटा महाबलशाली व्यक्तिको हातबाट तिमीहरूको मरण जहिले हुन्छ त्यही दिन उद्धार हुनेछ तिमीहरूको भनेर चाहिँ फेरि वरदान पनि दिनुभयो। र तिनीहरू वरदान असुर त भए, असुर भएर पनि मुक्ति पाउन सकेनन्, भड्किरहे। पछि योग मायाको शरणमा गए, योग मायाको शरणमा परेर माता हामीलाई बचाउनुहोस्, हामीलाई उद्धार गरिदिनुहोस् भनिसकेपछि योग मायाले नै यहाँ देवकीको गर्भबाट यी 6 वटा पुरुषलाई जन्माएर महाबलशाली कंसको हातबाट मराउनु भयो। तब ती 6 वटा ती मरिची र उनकी पत्नी उर्णाबाट जन्मिएका ती 6 वटा देवताका अंशहरू नै देवकीका 6 वटा पुत्रहरू हुन्। यहाँ चाहिँ त्यस्तो बताएको छ। र अब 7औं गर्भ जुन भयो त्यो चाहिँ शोकलाई बढाउने गर्भ रह्यो। कसको शोकलाई भन्दा कंसको शोकलाई बढाउनेवाला हैन, बढाउने गर्भ रह्यो। विष्णुकै कलाको अंशको रूपमा अनन्त भगवानको अवतार भयो। अनन्त भगवान नै 7औं गर्भको रूपमा लिनुभयो। विश्वात्मा भगवान हरिले भगवानलाई नै रक्षक मान्ने यदुवंशीलाई चाहिँ कंसबाट चाहिँ ठुलो डर भएको बुझेर योग मायालाई आदेश दिनुभयो, अब म आउँछु, तिमी चाहिँ तयारी भऊ भनेर चाहिँ भनिदिनु भयो। अनि तिनै हे देवी कल्याणी, तिमी चाहिँ गाई गोपालहरू सहित भएर गोलोकमा जानु, त्यहाँ नन्द बाबाको घरमा जानु। नन्द बाबाको चाहिँ गोकुलमा वसुदेवकी पत्नी रोहिणी रहेकी छिन् हैन। तिनीबाट चाहिँ अरू पत्नीहरू पनि कंसबाट डराएका छन्, कुना काप्चा लुकी बसेका छन्, कोही कता छन् हैन। नन्द बाबाहरू छन्, वसुदेवहरू छन्, रोहिणीहरू छन्, सारा मान्छे के भएका छन्, डराएर कंसको क्रोधले चाहिँ डराएर थोर भएका बसेका छन् हैन। अहिले चाहिँ देवकीको पेटमा चाहिँ मेरो अंशको रूपमा जुन छ त्यो शेष भनेर चिन्दछन्। पहिला तिमीले योगमायालाई भगवानले चाहिँ के भन्नुभयो, अहिले देवकीको जुन गर्भमा छ त्यो चाहिँ मेरो अंश स्वरूप अनन्त यानी कि शेष जुन शेष छ त्यो गर्भमा बसेको छ, यानी कि गर्भमा आएको छ। त्यो गर्भलाई लिएर गएर खिचेर उता रोहिणीको गर्भमा लगेर तिमीले ट्रान्सप्लान्ट, अब के भन्छ त्यसलाई, स्थानान्तरण गरिदेऊ। यतापट्टि देवकीको गर्भमा रहेको त्यो बच्चालाई हे योगमाया तिमीले चाहिँ तुरुन्तै लिएर गएर रोहिणीको गर्भमा लगेर सारिदेऊ, रोहिणीको गर्भमा लगेर हालिदेऊ भनेर चाहिँ यसरी योगमायालाई भगवानले आदेश दिनुभयो। योगमायाले आदेश पाउने बित्तिकै त्यो कामलाई गर्नको लागि तयार हुनुभयो र योगमायालाई फेरि भन्नुभयो, हे कल्याणी, जब म त्यस पछाडि यो अब वसुदेव के अरे देवकीको अब गर्भ चाहिँ उता अर्को गर्भमा तिमीले सारिसके पछाडि अर्को जुन गर्भ बस्छ त्यसमा म सम्पूर्ण ज्ञान ऐश्वर्यले अंशले सहित भएर देवकीको पुत्रको रूपमा आउनेछु। अनि तिमी पनि नन्द पत्नी यशोदाबाट जन्मिनेछौ। यशोदा जो उसबाट चाहिँ तिमी जन्मिनेछौ, म यता जन्मिनेछु र तिमीलाई चाहिँ इच्छा गरेका सम्पूर्ण पदार्थहरू प्रदान गर्न सामर्थ्यशाली भएर तिमीलाई मानिसहरूले चाहिँ धूप नैवेद्यहरूले पूजा गर्नेछन्। तिमीलाई चाहिँ सबै मनुष्यहरू लगायतका त्यहाँका जो जति पनि छन् उनीहरूले चाहिँ तिमीलाई खुसी बनाउनको लागि पूजा गर्नेछन्। म पनि देवकीको गर्भमा आउनेछु। मानिसहरूले पृथ्वीमा तिमीलाई दुर्गा, भगवती, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्ण, माधवी, कन्याका, माया, नारायणी, ईशानी, शारदा, अम्बिका गरी आदि गरेका विभिन्न नामहरूले पूजा गर्नेछन् र तिम्रा पीठहरू पनि बनाउनेछन्, यानी कि तिमीलाई चाहिँ पूजा गर्ने मन्दिरहरू, पीठहरू पनि बनाउनेछन्। गर्भलाई चाहिँ तानेर गर्भलाई चाहिँ संकर्षण यानी कि खिचेर तानेर ल्याइएको हुनाले शेष जो अवतार हुनुभएका अनन्तजीलाई चाहिँ संकर्षण नामले चाहिँ पुजिनु हुनेछ। सारा लोकलाई रमण अत्यन्तै आनन्दित गराउने हुने भएकाले राम पनि भनिनुहुनेछ। अत्याधिक धेरैभन्दा धेरै बल हुनुभएको हुने बल पनि भनिनुहुनेछ। यसरी नाम जोड्दाखेरि उहाँको नाम अन्तिममा बल र राम, अत्यन्तै बलशाली राम हुनुभएका, लोकलाई आनन्दित गराउने रमण गराउने हुनाले राम हुनुभएका, बलशाली हुनुभएका भने बल हुनुभएका बलराम नाम यसरी रहनेछ। भगवानले यसरी आज्ञा दिएपछि योगमायाले पनि भगवानको वाणीलाई स्वीकार गरिन् र आदरपूर्वक हस् भनेर भगवानको परिक्रमा गरेर पृथ्वीमा चाहिँ भगवानको अवतार हुनको लागि
तयारी गर्नुपर्ने कार्यहरूतिर लागिन्। योगमायाले देवकीको गर्भलाई रोहिणीको गर्भमा सारिदिनु भयो। पूर्ववासीले चाहिँ अहो कंसको डरले गर्दा देवकीको गर्भ तुइयो भनेर चाहिँ हल्ला फैलियो। गर्भ लगेर उता रोहिणीकोमा गएको छ, यतापट्टि देवकीको गर्भ तुइयो भनेर भनिदिए। ल 7औं गर्भ तुइयो, अब के हुनेवाला हो अब भनेर चाहिँ हाहाकार मचियो त्यहाँ। त्यसपछि भक्तहरूलाई अभय प्रदान गर्नुहुने सर्वव्यापक सर्वनियन्ता भगवान ज्ञान भक्ति ऐश्वर्यले सहित भएर अंशहरूले सहित भएर सम्पूर्ण आफ्नो मनले सहित वसुदेवको मनमा प्रवेश गर्नुभयो। सर्वप्रथम वसुदेवको मनमा प्रवेश गर्नुभयो। भगवानको तेजलाई धारण गरेर वसुदेव प्रचण्ड सूर्य जस्तो चाहिँ एकदम उज्याला वर्णका भए होइन। एकदम सबैले हेर्दाखेरि कति राम्रा राम्रा भन्ने जस्ता वसुदेव भए। त्यसपछि वसुदेवले जगतको मङ्गलकारक सर्वव्यापक सर्वात्म स्वरूप अच्युत भगवानको अंशलाई आधान गरेर देवकीको उसमा चाहिँ गर्भमा चाहिँ धारणा गरिदिनु भयो। देवकीले पनि पूर्व दिशातिर फर्कदै चन्द्रमालाई चाहिँ धारण गरे जस्तै पूर्व दिशाले जसरी चन्द्रमालाई चाहिँ आफूमा लिन्छ त्यसै गरी देवकीले पनि त्यो गर्भलाई लिएको आभास गर्नुभयो, यानि कि गर्भ लिनुभयो। त्यसपछि के भयो त भन्दा सारा जगतको निवास स्वरूप भगवानलाई धारण गरेकी देवकी कंसको कारागारमा थुनिँदा उहाँको प्रकाश सबैतिर छरिन पाएर अब उहाँ चाहिँ अब आफ्नो जुन तेज छ त्यो देखाउन पाउनु भएन भनौँ न, श्रृङ्गार आदि गर्न नपाउनु भयो कि अब गर्भ धारण गरेर भगवानलाई गर्भ धारण गरेको आभास भएर पनि तेज चाहिँ धपक्क तेजले बल्दा पनि त्यो तेज के अरे फैलिन नपाए कि त्यस्ती देवकी धपक्क बलेको बत्तीलाई चाहिँ जसरी भाडोले ढाकिदिँदा जुन रूप हुन्छ त्यो कालो हुन्छ, त्यसै गरी बलिरहेको बत्तीलाई चाहिँ एउटा भाडोले सिसाले झ्याप्पै ढाकिदियो भने त्यो सिसाभरि कालो कसरी कति छिटो भैलिएर सबै छोपिदिन्छ। हो त्यसै गरी गर्भ देवकीको चाहिँ शक्तिलाई पनि त्यो कंसको चाहिँ कारावारभित्र सीमित भएको थियो, फैलिन पाएको थिएन। भगवानलाई धारण गरेकी आफ्नो कान्तिले चाहिँ सारा कारागारलाई नै प्रकाशित गरिरहेकी मन्द मुस्कानले युक्त भएकी देवकीलाई देखेर कंसले मनमा नै भन्यो, अहिले भने मलाई मार्ने गर्भ पक्कै आएको छ जस्तो लाग्यो। यसको ऐपछिको गर्भधारण भन्दा अहिलेको गर्भधारणमा चाहिँ यसको अनुहार फरक छ र गर्दै जाने हो भने 7वटा 8वटा त भयो, 6वटालाई त मैले मारे, एउटा तुइएर गयो, अब बाँकी भने चाहिँ 8औं पक्कै पनि यो मलाई मार्ने कुरै हो भनेर बुझ्यो उसले। आज नै गर्भस्थ शत्रुलाई के गरौँ भनेर चाहिँ उसलाई छटपटी हुन थाल्यो। म देवकीलाई नै मारिदिउँ कि अथवा होइन, यो देवकीले के गरेकी छे त्यहाँबाट निस्किने व्यक्तिलाई मार्ने हो, त्यो कलङ्क पनि लिइहाल्नु हुँदैन होइन। त्यो पहिलो कुरा त गर्भवती कंसले मनमा नै सोच्दै छ के भन्छ, किम अद्य तस्मिन् करणीय मासु होइन, किम अद्य तस्मिन् अद्य मैले चाहिँ अहिले आज नै अब यो गर्भलाई तुइयाउनु अथवा तुइयाइदिउँ कि मारिदिउँ कि देवकीलाई नै मारिदिउँ कि गर्भलाई मारिदिउँ कि के गरौँ, ओहो के गरौँ। अब आफ्नो शत्रुलाई मार्नको लागि त्यो कंस चाहिँ त्यति छटपटिएको छ। अनि सोध्छ फेरि आफैले, होइन म जस्तो बलशाली मान्छे यस्तो कलङ्कित काम गर्नु हुँदैन। पहिलो कुरो त स्त्रीको वध, दोस्रो त्यहाँमाथि पनि गर्भवती, त्यसमा पनि आफ्नै बहिनी। मेरो आयु मात्रै होइन यश सम्पत्ति आयुलाई नै नाश गर्छ, यस्तो त यो अपराध, यति ठुलो अपराध गर्नु त हुँदैन। मैले पहिलोको त स्त्रीको वध, दोस्रो कुरो गर्भवती स्त्रीको, तेस्रो कुरो आफ्नै बहिनीको, आमा यो हुँदैन, यस्तो गर्नु हुँदैन भनेर उसले सोच्यो बुझ्यो होइन। जो व्यक्ति अति क्रूर भएर बाँच्दा छ त्यो बाँचेर पनि मरे बराबरकै हो। त्यो बाच्चा यदि अति क्रूर छ भने पनि बाँचेर पनि त्यो मरे बराबरकै हो। अर्काको हिंसा गरेर आफ्नो पोषण गर्ने त्यस्तो व्यक्तिलाई मरेपछि अरू व्यक्तिले सराप्छन्, यानि कि उसको अन्धकारमा बास हुन्छ, नरकमा पुग्छ। अन्तिम अर्को जुनीमा मरिसकेपछि पनि जन्मदा त उसले के अरे जिउँदो हुन्जेल त उसले सुख पाउँदैन, मरिसकेपछि पनि नरक भोग गर्नुपर्दछ। भगवानको बारम्बार विरोध गर्ने कंसले यस्तो सोच्दा सोच्दै देवकीलाई मार्न सक्थ्यो होइन, मार्न सक्थ्यो र पनि यो क्रूर विचारबाट चाहिँ ऊ हट्यो अहिलेलाई। किन भन्दाखेरि त्यहाँ भगवानको शक्ति छ, पोजिटिभ भाइब्रेसनको यहाँ ज्वलन्त उदाहरण हो। देवकीको अगाडि पर्ने बित्तिकै उसको दिमागमा चाहिँ किन राम्रो कुरा चाहिँ आएको छ भन्दा देवकीको गर्भमा केही शक्ति छ, त्यसले पोजिटिभ भाइब्रेसनलाई त्यहाँ विकास गरेको छ, पोजिटिभ अरालाई खडा गरेको। अरा भनेको बुझ्नुहुन्छ, मान्छेले चाहिँ अरा खडा गरेको हुन्छ नि, हो देवकीको यहाँ पोजिटिभ अरा खडा भएको छ, त्यही भएर कंसको राम्रो विचार आएको छ देवकीको छेउमा।
नत्र हिजो त्यही देवकीलाई मार्नको लागि चाहिँ उसले चाहिँ स्त्रीवधको लागि चाहिँ पाप हो भन्न सकेन, आज चाहिँ स्त्रीवध पाप हो भन्दै हिँडिरहेछ ऊ भनिसकेपछि किन त भन्दा जब हामीले पोजिटिभ भाइब्रेसन खडा गर्न सक्छौँ, हामीले चाहिँ सकारात्मक सोच बनाउन सक्छौँ, हाम्रो चाहिँ अरालाई सकारात्मक बनाउन सक्छौँ, तब हाम्रो छेउमा आउने व्यक्तिले पनि हामीप्रति सकारात्मक भएर हेर्न सक्छ, हेर्छ भन्ने कुरा चाहिँ यहाँ देवकीलाई नमारेर उनी सक्दैन थियो त देवकीलाई थुनेर राखेको थियो, उसको के अरे त्यो जन्जिरले बाँधेको थियो, उसले चाहेको भने जे पनि गर्न सक्थ्यो त्यहाँ, तर उसले केही पनि गरेन। किन भन्दा त्यहाँ भगवानको शक्तिले गर्दाखेरि त्यहाँ भाइब्रेट अथवा त्यहाँ अरा त्यो वातावरण नै त्यस्तो सिर्जना भएको थियो, कंसको बुद्धि नै त्यस्तो भएको थियो। त्यसैले अब ऊ चाहिँ त्यो क्रूर विचारबाट हट्यो, उसले त्यस्तो क्रूर काम गर्न सकेन। भगवानको अब त्यहाँ यो गर्व चाहिँ कहिले निस्किन्छ भनेर प्रतीक्षा गरेर बस्यो। कंसले बस्दा सुत्दा हिँड्दा खाँदा जति बेला पनि केवल तिनै भगवानलाई सम्झिन थाल्यो, तिनै भगवानलाई देख्न थाल्यो। हेर्नुहोस् यो प्रकारको भक्ति कसले गर्छ संसारमा यार? बस्दा भगवान, सुत्दा भगवान, उभिदा भगवान, के आसिन भनेको बस्दा, सम्बिसन भनेको सुत्दा, तिष्ठन भनेको उभिदा, भुन्जाना भनेको खाँदा, महिमा भनेको पृथ्वीमा घुम्दा, महिमा भनेको पृथ्वी, पर्यटन भनेको घुम्दा, केवल ऋषिकेश भगवानलाई, केवल भगवानलाई नै हर वखत हर क्षण एकदम तल्लीन भएर ध्यान गर्न थाल्यो। यस्तो भक्ति कसले गर्छ? कंसलाई भगवानले मारेको होइन कि उद्धार गरिदिएको। कंसले जस्तो भक्ति कसले गरेको छ यार? हर वखत खाँदा दालमा कालो दाल देख्यो भने कृष्ण देख्थ्यो उसले, त्यस्तो समेत भनेको छ भने हर वखत भक्ति गरेर उसले भगवानमय, यत्र तत्र सर्वत्र भगवानमय, जसलाई हेऱ्यो भने भगवानै जस्तो देख्न थाल्यो उसले। त्यतिसम्मको भक्ति हेर्नुहोस्। त्यो भक्ति भन्दा के चाहियो अब? त्यस्तो भन्दा के चाहियो अब जिन्दगी? नारद आदि ऋषि अनुचरहरूले सहित देवताहरू ब्रह्माजी र शङ्करजीका को चाहिँ साथमा भएर कारागारमा भगवान आउनुभएको थाहा पाएर भगवानको स्तुति गर्नको लागि आउनुभयो। भगवानले चाहिँ कारागारमा देवकीको गर्भमा चाहिँ बस्नु भएको भन्ने थाहा पाइसकेपछि स्तुति गर्न आउनुभयो। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। जो भगवान सत्य संकल्प वाला हुनुहुन्छ, जसलाई प्राप्त गर्ने साधना पनि सत्य नै रूप हो, सत्य नै हो, जुन भूत भविष्यत वर्तमान सबैमा चाहिँ सत्य सद्रूपले रहनुहुन्छ, जो भगवान, जो हामीले सत्य रूपले स्वीकार गरेका पृथ्वी आदि पञ्चमहाभूतलाई पनि बनाउने वाला, यानी कि त्यसलाई नै सृजित गर्ने वाला अथवा त्यो भन्दा पर रहने वाला हुनुहुन्छ, अन्तर्यामी स्वरूपले रहनुहुन्छ, पारमार्थिक रूपले रहनुहुन्छ, त्यस जसको चाहिँ कारणले हामीमा मधुरता, सत्यता, बोली चाहिँ बोल्ने सम्भावना अथवा आँट आउँछ, त्यस्ता परम सत्य स्वरूप भगवानको शरणमा हामी आएका छौँ भनेर ब्रह्मा शङ्कर आदि देवताहरूले भगवान आज भगवानको अवतार हुने बेलामा सत्य व्रतम आदि गरेका श्लोकहरूले स्तुति गर्दाखेरि यो प्रष्ट हुन्छ कि सत स्वरूप भनेको केवल भगवानकै स्वरूप मात्रै हो भन्न सकिन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः भन्दाखेरि त्यहाँ आएको सत पनि भगवान कृष्णलाई नै बताएको सत भनेर भन्न सकिन्छ। यसरी प्रमाणित हुन्छ, एउटा उसलाई अर्कोले गरेर यसरी प्रमाणित गर्दछ है। यसरी हर तर्फबाट भूत भविष्य वर्तमानको सत्यता पनि, संकल्पकर्ता पनि, साधन पनि, सत्य पनि, हामीले सत्य भनेर स्वीकार गर्ने पनि, हामीले असत्यलाई सत्य स्वीकार गर्ने पनि, यो सबै भगवानको परम सत्य स्वरूप भगवानको शक्तिद्वारा भएका हो। त्यसैले हामीहरू भगवानको शरणमा आएको छौँ, जो सनातन संसार रूपी वृक्षको चाहिँ आधार प्रकृति हो। यसमा चाहिँ सुख दुःख दुईवटा फलहरू छन्, सत्व आदि तीनवटा गुणहरू लाग्ने चाहिँ फेदहरू, फेदले धान्यति छ, धर्म अर्थ चार पुरुषार्थ चाहिँ यसका रसहरू हुन्, 5 ज्ञानेन्द्रिय यसलाई जान्ने साधन हो, अनि षड विकार भनेको यसको स्वभाव हो, अनि रस के अरे रस रक्त आदि गरेका 7वटा धातुहरू जुन छन् त्यो भनेको यसका बोक्राहरू हुन्,
पञ्चमहाभूत मन बुद्धि अहङ्कार गरेर 8 तत्त्वहरू भनेका यसका हाँगा हुन्। मुख नै यसको 9वटा द्वारहरू टोड्काहरू हुन्। मुख लगायतका 9वटा द्वारहरू टोड्का हो। 10 प्राणको जुन छ त्यो पातहरू हुन्। अनि जीवात्मा र परमात्मा यसका निवास गर्ने 2वटा चरा हुन्। कति मिठो श्लोक छ यो, हेर्नुहोस्। एकायनौषौ द्विफला। हेर्नुहोस्, शरीरलाई अथवा भनौँ संसार रूपी वृक्षलाई, संसारलाई चाहिँ एउटा वृक्षमा तुलना गरेको छ। वृक्ष यो जुन शरीर छ, यो शरीरमा चाहिँ के अरे शरीर छ, यसको चाहिँ परमात्मासँग कसरी तुलना गरिएको छ भन्दा यो जुन संसार रूपी जुन वृक्ष छ, संसार रूपी वृक्षको आधार भनेको के हो? प्रकृति हो। प्रकृति भनेको वृक्ष हो। अनि वृक्षको वृक्षमा चाहिँ जुन फल फल्छन् त्यो दुःख र सुख रूपी फल छन् भनेको, एउटा राम्रो फल एउटा नराम्रो फल, कुहिएको पनि फल हुन्छ नि त, होइन? 2वटा फलहरू छन्। अनि सत्व आदि 3वटा जुन गुण हुन्छ, सत्व रज तम 3वटा गुण हुन्छन्। यो चाहिँ फेद हो भनेको रुखको फेद हो। हेर्नुहोस्, एउटा रुखलाई र संसारलाई तुलना गरेको। अनि धर्म अर्थ काम मोक्ष गरेका 4 पुरुषार्थ भनेको के हुन्? यही रुखको रस हो। अनि 5 ज्ञानेन्द्रिय भनेको के हो? यसलाई जान्ने साधन हो, होइन? अनि षड विकार भाव विकार भनेको के हो? यसको स्वभाव हो। रसले सहित जुन 7 प्रकारका धातु हुन्छ नि, रस रक्त गरेका 7वटा धातुहरू हो। यसको चाहिँ रुखको बोक्रा हुन् यी धातुहरू भनेको, अत्यन्तै महत्त्वपूर्ण। पञ्चमहाभूत भनेको पञ्चमहाभूत अनि मन बुद्धि अहङ्कार, यो भनेको चाहिँ त्यो रुखमा के हो त? यो 8वटा चिज भनेको त्यो रुखको हाँगा हो। अनि मुख आदि 9वटा द्वार हुन्छन्। घरमा 9वटा ढोकाको एउटै मात्रै घर भनेको यही हो, संसार रूपी हो। त्यही 9वटा द्वार भनेको, मुख आदि 9वटा द्वार भनेको त्यो रुखका टोड्काहरू हुन्। पाल हुन्छ नि त रुखमा टोड्काहरू, होइन? 10 प्राण भनेको त्यसका पातहरू हुन् भने जीवात्मा र परमात्मा यसमा निवास गर्ने 2वटा चरा हुन्। ल हेर्नुहोस्, एउटा संसार रूपी वृक्षमालाई चाहिँ एउटा तुलना गरिएको, संसारलाई र एउटा वृक्षलाई चाहिँ तुलना गरेको जीवात्मा। त्वमेकः एवास्य सतः प्रसूतिस्त्वं सन्निधान त्वमनुग्रहश्च। यो अस्य सतः यो कार्य रूप जुन वृक्षको जन्म लय र पोषणको कारण तत्त्व भगवान हजुर नै हुनुहुन्छ। जो व्यक्तिहरू हजुरको मायाले चित्त मोहित भएका छन्, त्यस्ता अज्ञानीहरूले हजुरलाई नाना रूपमा ब्रह्मा विष्णु महेश्वर आदि रूपमा देख्छन्। जो मूर्खहरू छन्, जो चित्त चाहिँ भगवानको मायाले चाहिँ चित्तलाई चाहिँ ढाकेको आवरण दिएको छ। ए ब्रह्माजी फरक हो, विष्णुजी फरक हो, ए महेश्वर फरक हो, देवी शक्ति फरक हो, ए गणेशजी फरक हो, दुनियाँ फरक हो भनेर फरक भनेर हिँड्छन् र एकले अर्काको विरोध गर्दै हुन्छन्। तर विद्वानहरू के गर्छन्? नाना यस्ता रूपमा देख्दा न विपश्चित यो विद्वानहरूले न पश्यन्ती, त्यसरी हेर्दैनन्। विद्वानहरू के गर्छन्? एकम ब्रह्म त्रयो विष्णु, ब्रह्मा विष्णु महेश्वर, एउटै ब्रह्म तत्त्वको अनेकौं रूप हुने क्रममा ब्रह्मा विष्णु महेश आदि गरेका रूप भएको हो भनेर एउटै ब्रह्म तत्त्वलाई स्वीकार गर्दछ। तर मूर्खहरू भने होइन, ब्रह्माजी फरक हो, विष्णुजी फरक हो, रुद्रजी फरक हो, सारा फरक हो, फरक भन्छन्, एकले अर्कालाई विरोध गर्दै हिँड्छन्। तर प्रभु हजुर ती सबैको नियन्ता हुनुहुन्छ, सर्वअन्तर्यामी हुनुहुन्छ। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा शङ्कर आदि देवताहरूले ती देवकीको गर्भमा रहेका भगवानको ध्यान गर्दै स्तुति गर्दै भन्नुहुन्छ। गर्भस्तुति भनिन्छ यसलाई, गर्भस्तुति भनेर चिनिन्छ यो अध्याय। हे प्रभु हजुर ज्ञान स्वरूप हुनुहुन्छ, आत्मा स्वरूप हुनुहुन्छ। हजुर नै यो सारा संसार जगतको कल्याण गर्नको लागि, सज्जनलाई सुख दिनको लागि, दुर्जनलाई विनाश गर्नको लागि सत्व रज तम आदि विभिन्न प्रकारका गुणहरूलाई स्वीकार गरेर, आफैले बनाउनु भएको मायाका गुणहरूलाई स्वीकार गरेर दुष्टहरूलाई अभय दिने डरलाग्दो अवतार पनि धारण गर्नुहुन्छ। सत्व रज तम 3 गुणले सहित भएको विभिन्न अवतारहरू बारम्बार लिने गर्नुहुन्छ। किन लिनुहुन्छ भन्दा गीतामा हामीले बारम्बार पढ्ने गर्छौँ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले
अर्जुनलाई भन्दै हुनुहुन्छ, अर्जुन म त्यो बेलामा बारम्बार जन्म लिनेछु जब दुष्टहरूले अत्याचार फैलाउनेछन्, सज्जनहरूको विनाश हुन थाल्छ, धर्मको विनाश हुन थाल्छ, तब सज्जनको रक्षा गर्न, दुर्जनको विनाश गर्नको लागि म अवतार लिन्छु भनेर भन्नुभएको कुरालाई यहाँ देवताहरू त्यही भन्नुहुन्छ। हजुर चाहिँ गुणलाई स्वीकार, गुणातीत भएर पनि गुण स्वीकार गरेर आउनुहुन्छ। हे प्रभु, हे कमल नयन प्रभु, कमल नयन हेर्नुहोस्, गर्भैमा भन्दै हुनुहुन्छ, हे कमल नयन प्रभु। कोही त्यस्ता विवेकी मानिसहरू मात्र सारा प्राणीहरूको वास्तविक गति स्वरूप हजुरमा चाहिँ एकदम समाधि लगाएर आफ्नो चित्तलाई निवृत्ति गरेर, चित्तलाई जितेर, होइन, एकदम आत्मा मनहरूलाई चाहिँ जितेर, एकदम मनलाई चाहिँ आफ्नो उसमा लिएर, इन्द्रियलाई चाहिँ बसमा लिएर, मनमा एकदम आत्मचिन्तन गरेर हजुरलाई प्राप्त गर्दछन्, होइन। हजुरको चरण कमललाई डुङ्गा बनाएर संसार रूपी सागरलाई तर्छन्। यहाँ विद्वानहरूले बाछोको खुरले बनाएको खाल्टोलाई जसरी त्यो उहरूले चाहिँ बाछोले खुरले चाहिँ बनाएको खाल्टोलाई जसरी ती बच्चाहरूले चाहिँ सामान्य तरिकाले तर्छन् नि, होइन, एकदम हो त्यस्तै विद्वानहरू, ज्ञानीहरू, हजुरको सेवा गर्ने भक्तहरूले चाहिँ हजुरको चरण कमल रूपी ढुङ्गालाई चाहिँ स्वीकार गरेर संसार, अपार यो संसारलाई चाहिँ पार गर्दछन्, अपार संसारलाई पार गर्दछन्। जसरी बाछोले बनाएको, त्यो बाछोको खुरले बनाएको त्यो खाल्टोलाई चाहिँ जसरी पार गर्छन् त्यसै गरी पार गर्दछन् हजुरको चरण पाइसकेपछि, हजुरको चरण रूपी ढुङ्गा पाइसकेपछि, होइन। हे स्वयं प्रकाश स्वरूप हुनुभएका प्रभु, सम्पूर्ण प्राणीहरूमा चाहिँ दया गर्ने, साधकहरूले तर्न गाह्रो, अत्यन्तै डरलाग्दो, होइन, संसार रूपी सागरलाई हजुरकै चरण रूपी ढुङ्गाबाट सजिलै पार तरेर त्यो ढुङ्गालाई त्यहीँ छोडेर अगाडि बढ्दछन् र त्यही ढुङ्गाबाट अरूले पनि तर्न सकुन् भनेर हजुरको लागि चाहिँ त्यो हजुरको चरण रूपी, ध्यान रूपी, हजुरको चिन्तन रूपी ढुङ्गालाई यहाँ छोडिदिन्छन् सज्जनहरूले, लिएर जाँदैन, होइन। किन भन्दा अरूको पनि कल्याण होस्, म आफ्नो त कल्याण भयो भन्दैमा अरूको कल्याण नहुने भन्ने त हुँदैन, अरूको पनि कल्याण होस् भन्नको लागि छोडिदिन्छन्। हे कमल नयन प्रभु, आफूलाई चाहिँ मुक्त सम्झने कोही अभिमानी जुन घमण्डीहरू यदि छन् भने हजुरको भक्तिबाट टाढा भएको हुनाले उनीहरूको चित्त शुद्ध भएको हुँदैन, हजुरको चरण कमलको सेवाबाट वञ्चित हुन्छन् र त्यस्ता व्यक्तिहरू ढोंगी हुन्, तपस्या आदि कठिन साधना पनि गर्न सक्दैनन्। यदि तपस्या आदि कठिन साधना गरिहाले पनि, गर्दछन् ल, ठिक छ, यदि गरिहाले पनि उत्कृष्ट पदमा पुगेर त्यो केही सिद्धिहरू प्राप्त गरेर अनि फेरि कहाँ गर्छन् भन्दा जन्म मृत्युको चक्करमा पर्दछन्। केही सिद्धिहरू प्राप्त गर्छन्, स्वर्ग आदि भोग गर्दछन् अनि फर्किन्छन्। को भन्दा जसले आफूलाई चाहिँ मुक्त सम्झिन्छ, जसले घमण्ड अभिमान गर्दछ, जसले भगवानको भक्ति निष्ठापूर्वक गर्न सक्दैन, अथवा जसले भगवानको भक्ति गरेर ढोङ गर्छ, भक्ति रूपी ढोङ, होइन, आफू मुक्त भएको ढोङ गर्दछ, हो त्यही ढोंगीहरूको लागि भनेको, अरूको लागि होइन है। हे प्रभु, हे माधव, हे भगवान, हजुरको भक्ति रहित व्यक्तिहरू चाहिँ जसरी सानो सानो विघ्नले चाहिँ उनीहरूको जीवनमा चाहिँ गर्दछ, त्यस्तै गरी हजुरको भक्ति रहित भएका व्यक्तिहरू पनि कहिल्यै त्यो हजुरको मार्गमा लाग्न सक्दैनन्। जोसँग भक्ति छ ऊ त्यो भक्ति मार्ग, मुक्ति मार्गबाट कहिले पनि च्युत हुनै सक्दैन। जोसँग भक्ति छैन उसलाई साना साना विघ्नले नै रोकिदिन्छ, होइन। बरु हजुरमा चाहिँ हजुरबाट सुरक्षित ती व्यक्तिहरू एकदम भय रहित भएर विघ्न आउने जुन विघ्नकर्ताहरूको टाउकोमा टेकेर अगाडि बढ्दछन्। हजुरको भक्ति गर्ने व्यक्तिहरू विघ्नलाई नै जितेर अगाडि बढ्दछन्, विघ्नलाई नै पछारेर अगाडि बढ्दछन्। हजुर संसारको पालन पोषण गर्नका लागि एकदम प्राणीहरूलाई चाहिँ कर्मफल प्रदान गर्ने हुने, सत्व गुणलाई स्वीकार गर्नुहुने, रजोगुणलाई स्वीकार गर्नुहुने, तमोगुणलाई स्वीकार गर्नुहुने। हे प्रभु, हजुरलाई चाहिँ कति मानिसहरूले चाहिँ हजुरको विग्रहलाई सत्व रज तम गुणले स्वीकार गर्नुभएका विग्रहहरूलाई मानेर एकदम वैदिक यज्ञहरू, ब्रह्मचर्यहरू, योग, तपस्या, समाधि आदि गर्दछन्, उनीहरूले पूजा अर्चना आदि गर्दछन्। हे प्रजापालक, हे सबैका पालक प्रभु, हजुरको चाहिँ सत्व गुण विग्रह, होइन, रजोगुण विग्रह, तमोगुण विग्रह आदिलाई चाहिँ स्वीकार गरेर उनीहरूले पूजा आदि आराधनाहरू गर्छन्। हजुरलाई चाहिँ न बुद्धिद्वारा बुझ्न सकिन्छ, न इन्द्रियद्वारा बुझ्न सकिन्छ,
न केही गर्न सकिन्छ। यो त केवल हजुरलाई त प्रत्यक्ष देख्न त होइन, अनुभव गर्न सकिन्छ, अनुमान प्रमाण गर्न सकिन्छ। यी हजुरका 70 रजतम गुणहरू हेरेर अनुमान प्रमाण गर्न सकिन्छ, अनुभव प्रमाण गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। तर हजुरलाई बुझेर भने सकिँदैन, किनभने हजुरले बनाइदिनु भएको सामान्य इन्द्रियहरूले हजुरलाई कसरी बुझ्न सक्छ होइन, यो बुझ्न सकिँदैन। नाम रूपे गुण जन्म कर्म भीर निरूपितव्ये तव तस्य साक्षिण मनोवचोभ्या मनोमेय वर्तमनो देव क्रियायां प्रतियन्त्यथापि। हे प्रभु, मन र वचनको विषय नभएका अनुमानबाट मात्रै जान्न सकिने, अनुमान गर्ने, अनुभूति गर्न सकिने सर्वसाक्षी स्वरूप हजुरको चाहिँ नाम रूपलाई चाहिँ गुण जन्म कर्मको आधारमा त्यो चिन्न बुझ्न सकिँदैन। तैपनि अब सकिँदैन हो, हजुरको नाम रूप गुण बुझेर पार पाउन सकिँदैन। तैपनि अब हजुरप्रति लाग्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि भक्तहरूले जो हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा हजुरको नाम कीर्तनलाई, गुणानुवादलाई नै आधारक शिला बनाएर, यानि कि आधार लिएर हजुरलाई चाहिँ साक्षात्कार गर्छन्। हजुरकै नाम जपेर हजुरको नाम झुटो हो भन्ने बुझ्दछन्, तर पनि नाम रूपले चाहिँ हजुरलाई बुझ्न सकिँदैन, हजुरलाई पाउन सकिँदैन, के भन्छ हजुरलाई चाहिँ उ गर्न सकिँदैन। तर हजुरकै नाम रूपले चाहिँ हजुरमा चाहिँ ध्यान गर्न सकिन्छ, हजुरको चाहिँ अनुभूति गर्न सकिन्छ। नाम रूपको त्यो भक्ति कीर्तनले चाहिँ त्यो प्राप्त हुँदछ। हे प्रभु, हजुर चाहिँ हजुरका चाहिँ कल्याणकारक नामहरू, रूपहरू, लीलाहरू सुन्दै गाउँदै सुनाउँदै सम्झिँदै सम्झाउँदै हेर्नुहोस्, एउटा मात्रै छैन, सुन्नु मात्रै पनि भने होइन, सुनाउनु पनि भनेको छ होइन, गाउने मात्रै भने होइन, गवाउनु पनि भनेको छ, अरूलाई पनि भन्न होइन, सम्झिनु मात्रै भनेको छैन, सम्झाउनु अरूलाई पनि भनेको छ। त्यस्ता व्यक्तिहरू लौकिक क्रियाकलापमा संलग्न हुन्छन्, गर्छन्, लौकिक क्रियाकलापहरू पनि बोल्ने, खाने, हिँड्ने, गर्ने, व्यवहार आदि पनि गरिरहन्छन्। तर आफ्नो चित्तलाई भगवानमा लगाएको हुनाले उनीहरूलाई कहिले पनि मायाले दुःख दिनेवाला छैन। आफ्नो चित्तलाई भगवानमा लगाउँछन् र उनीहरू सधैँ के गर्छन्, भगवानमा नै मिल्नको लागि तत्पर हुन्छन्। उनीहरूलाई यो संसारमा फस्ने काम हुँदैन। जब भगवान हजुरको चाहिँ नामलाई चाहिँ रूपलाई चाहिँ त्यस्तो सुन्ने, सुनाउने, गाउने, गवाउने होइन, सम्झिने, सम्झाउने आदि कामहरू निरन्तर गरिरहने मान्छेको लागि। हे दुःखनाशक प्रभु, भाग्यले गर्दा हजुरको चाहिँ जन्म मात्रले हजुरको चरण रूप जुन पृथ्वीको सारा भार गइसक्यो। अब हजुरको जन्म हुन्छ भन्ने, हजुरको अवतार हुन्छ भन्ने बित्तिकै यो सारा पृथ्वीको भार चाहिँ हरण भइसक्यो। भाग्यले गर्दा वज्र, अंकुश, ध्वजा आदि चिन्हले युक्त भएका हजुरका चरण टेकेर कृपा प्राप्त भएकी छैन। अब प्राप्त गर्नेवाला छिन् कसले? पृथ्वीले। हजुरको जुन पाउमा चाहिँ चिन्हहरू सहित भएका त्यो हजुरको पाउको स्पर्शले पृथ्वी अब धन्य धन्य हुनेछन्। स्वर्ग त के हो र, स्वर्ग भन्दा पनि लोभिने पृथ्वी हुने अवस्था आएको छ होइन। पृथ्वी आदि स्वर्ग चाहिँ स्वर्ग, पृथ्वीलाई नै हामीले स्वर्गको रूपमा दर्शन गर्न सक्छौँ। यानि कि पृथ्वी र स्वर्ग एउटै हुनेछ, हजुरको त्यस्तो हुनेछ। हे प्रभु, अभय पदहरूको दातावाला सबैको आश्रय स्थल रहनुभएका हे सर्वसामर्थ्य प्रभु, हजुर अजन्मा हुनुहुन्छ। हेर्नुहोस्, अब यो महत्त्वपूर्ण कुरा, अजन्मा हुनुहुन्छ। तर अब यहाँ जन्मेको आभास भइरहेको छ, देवकीलाई जन्मिने गर्भ बढिरहेको छ, गर्भ भएको आभास भएको छ, गर्भमा बसिदिनुहुन्छ। अजन्मा प्रभुको जन्म, यहाँ हेर्नुहोस् कति आश्चर्य कुरो छ। जो कहिले जन्मिँदैन भनेको छ उसको जन्म भइरहेको छ हो। यहाँ त्यही अजन्मा हजुरको चाहिँ जन्मको जुन कारण छ त्यो विषयहरूको विचार गर्दा हजुरको क्रीडा बाहेक यो अरू केही पनि होइन। हजुरले केवल क्रीडा गर्न खोज्नु भएको हो। अजन्मा भएर पनि यहाँ जन्मिएको आभास गराएर हजुर प्रकट भएर यहाँ किन आइरहनु भएको छ भन्दा यहाँ चाहिँ हजुर खेल खेलैयामा, अब हजुरको चाहिँ यो सबै के हो, एउटा बच्चाले खेलेको भाँडाकुटी लगायतका खेलहरू, अरू केही होइन हजुरको लागि। यो यथार्थमा त हजुर यो सारा प्रपञ्चको उत्पत्ति, स्थिति र लय हजुरमा नै भइरहेको छ। अविद्याकै कारणले चाहिँ यो सत्य प्रतीत हुन्छ, विद्या ज्ञान भइसके पछाडि यो झुटो प्रतीत हुन्छ। हे यदुश्रेष्ठ प्रभु, यदुकुलमा जन्मिनु हुनेवाला मात्स्य, हयग्रीव, कछुवा होइन, नृसिंह, वराह, हाँस, हंस, श्रीराम, परशुराम, वामन आदि
विभिन्न अवतार लिएर हजुरले देवताहरू र तिनै लोकको रक्षाको लागि विभिन्न क्रियाकलापहरू गर्नुभयो। अहिले पृथ्वीको भार हरण गर्नको लागि हजुर अवतार हुनुभएको छ। हे प्रभु, यो पृथ्वीको भारलाई हरण गरिदिनुहोस्। हामी हजुरको चरण कमलको वन्दना गर्दछौँ, हामी हजुरको चरण कमलको ध्यान गर्दछौँ। हे माता देवकी, हाम्रो सौभाग्यले हामीहरू सबैलाई कल्याण गर्ने परमपुरुष भगवान नारायणलाई अंशसहित हजुरले चाहिँ आफ्नो गर्भमा लिइसक्नु भएको छ, गर्भमा आउनु भइसकेको छ भगवान। अब केही दिनमै यो जुन के भन्छ हजुरको यो जुन अत्याचार गर्ने जो दाई कंस छ, यो चाहिँ मर्नेवाला छ। यो कंसदेखि अब हजुर डराउनु पर्दैन। अब हजुरलाई कुनै डर छैन। हजुरलाई रक्षा गर्नु, संसारको रक्षा गर्न भनेर हजुरको गर्भमा जो आइसक्नु भएको छ, यो उहाँले चाहिँ यदुकुल लगायत सारा प्राणीहरूको रक्षा गर्नुहुनेछ। यो कुरा ढुक्क हुनुहोस् भनेर चाहिँ भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, इत्यभिष्टुय पुरुषम यद्रूप मनिदम यथा, यसरी यस्तै रूपको चाहिँ हुनुहुन्छ भनेर बताउन नसकिने भगवानको कुन रूप कस्तो कस्तो, अब अजन्मा भएर जन्मिँदै हुनुहुन्छ, कस्तो नि, अब त्यस्तो बताउनै नसकिने अजन्मा भएर जन्मको लिनु भएको छ। अब कस्तो रूप हुन्छ, कस्तो वर्णमा निस्किनुहुन्छ, केही बताउन नसकिने भएकोले गर्भैमा भगवानलाई हे प्रभु हजुरको चाहिँ हामी ध्यान गर्दछौँ भनेर ब्रह्मा आदि देवता, ब्रह्मा शङ्कर लगायतका देवताहरूले स्तुति गरेर होइन, ब्रह्मा र शङ्करलाई चाहिँ सहित भएर भनौँ, ब्रह्मा र शङ्करलाई अगाडि राखेर ब्रह्मा र शङ्करको माध्यम बनाएर सम्पूर्ण देवताहरूले स्तुति गरेर देवकीलाई यस्तो भगवानको चाहिँ जन्म हुँदैछ भने बाणी पनि भनिदिएर कंसदेखि डराउनु पर्दैन, अब हजुरको रक्षा हुनेछ भनेर भन्ने बाणी समेत दिएर त्यहाँबाट ब्रह्मा शङ्कर सहित सम्पूर्ण देवताहरू आफ्नो धाम स्वर्गतर्फ, स्वर्ग लगायतका आफ्नो धामतर्फ फर्किएर गए। यसरी भगवानको अवतार हुने बेलामा गर्भमा गरिएको स्तुति हुनाले यसलाई गर्भस्तुतिको नामले चिनिन्छ। ब्रह्मा आदि देवताहरूले भगवानको अजन्मा भएर पनि जन्म लिनुको कारण होइन, 6वटा पुत्रहरू को थिए, किन तिनीहरू चाहिँ 6वटा जन्मिने बित्तिकै मर्नु पर्यो भन्ने आदि लगायतका चाहिँ वर्णन रहेको यो इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे गर्भगति विष्णुर गर्भगत, गर्भमा जानुभएका विष्णुर ब्रह्म आदि कृत स्तुतिर नाम, गर्भमा जानुभएका विष्णु भगवानको, नारायणको ब्रह्मा आदि देवताहरूले गर्नुभएको स्तुति रहेको यो कथा रहेको द्वितीय अध्याय, यो दोस्रो अध्याय भगवत परिचर्या पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओमस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।